जिन्दगीमा दुख कष्ट पर्दैन र कलै समयले तिमलाई सीत राम बनायो मलाई मुटुमा चोट पर्ने गरी हल्ला पनि आए अर्की बिहे गर्भ भन्ने सल्लाह पनि आए ठग्यो जिन्दगीले कहाँदेखि कहाँसम्म लाग्यो जिन्दगीले र भिडियो हेर्दै गर्दा मैले धेरैचोटि हेरेँ होइन हेरिसकेपछि मेरो पनि आँखा कता कता रसायो होइन उहाँहरूको वास्तविक कहानी कथावस्तु समेटेर बनाइएको गीत हो होइन पछि मैले गाउँदै गर्दा र शब्द हेरिसकेपछि सबै शब्द एकचोटि सर र हेर्दाखेरि अत्यन्तै भावुक शब्दहरू भेटेँ होइन यो कुनै उसको लागि व्यावसायिक रूपमा नभएर उहाँहरूको एउटा कथावस्तुलाई समेटिएर बनाइएको गीत हो म यो क्षेत्रमा आउनको लागि एउटा परिवार छोडेँ अनि पढाइ पनि छोडेँ होइन सिकाइको क्रममा म रियालिटी सोमा पुगेँ इमेज लोकलाकार सिजन 2 आई मी नेपाल लोक स्टार हुँदै एउटा सोहरूमा हिँडेँ होइन होइन म निर्दोष छु निर्दोष सबै कुरामा निर्दोष छु त्यो भयो भने मैले अझ धेरै तपाईँहरूलाई ठुलो लाग्दिनेछु कस्तो खालको क्वेसन सोध्यो होला अब दाइले फेरि बाहिर निक्लेसी गराउनु छ कि जब मनको बाँध फुट्छ भङ्गालहरू आफै कोस हुँदै जान्छ सायद एउटा सर्जकको मन भनेको त्यही बाँध हो जब बाँध फुटेपछि आँखा रसाउँछ मुटु भकनिन्छ धड्कन बढ्छ त्यही चिजबाट एक एक जोडेर चाहिँ शब्द निकाल्ने हो आफ्नै माया गाह्रै छ छुटेर मनुम्लिन्थ्यो भाकानो फुटेर अभिरको खनियो खनियो ओ हाँसी हाँसी लाएको मायामा पागल बनियो नमस्कार दर्शकबिन स्वागत छ इन्ट्रो नेपालमा इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन अहिले हामीले ट्रेन्डिङ नम्बर 1 हेऱ्यौँ भने देख्न सक्छौँ एउटा यस्तो मार्मिक गीत जुनले चाहिँ हाम्रो आँसु यति धेरै झारेको छ कि मन यस्तै चसक्क घोचेको छ कि होइन र एकदम इन्सपिरेसन पनि पाएको छौँ पक्कै पनि दर्शकबिन तपाईँले नम्बर 1 देख्न सक्नुहुनेछ महान श्रीमान विनोद र अनिताको पहिलो गीत ठग्यो जिन्दगीले पक्कै पनि यो गीत सुनिसक्नु भएको छ दर्शकबिनले धेरै माया गर्नुभएको छ र यसै गीतका गायक लोकप्रिय गायक हुनुहुन्छ मेरो साथमा रेशम निर्दोषी स्वागत छ हजुरलाई इन्ट्रो नेपालमा धेरै धन्यवाद छ विशेष गरी इन्ट्रो नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने सबैजना देश तथा स्वदेशमा रहनुहुने स्वदेश तथा विदेशमा रहनुहुने सबैजना दर्शकहरूप्रति हार्दिक नमस्कार टक्राउन चाहन्छु हजुर अब हजुरलाई चाहिँ होइन हाम्रो अडियन्स साथै गरी हाम्रो इन्ट्रो नेपालको तर्फबाट सर्वप्रथम त धेरै धेरै कङ्ग्रेचुलेसन ठग्यो जिन्दगीले एकदमै दर्शकले रुचाउनु भएको छ होइन माया पाइराख्नु भएको छ कस्तो फिल हुँदो रहेछ त्यतिखेर वास्तवमा मन अलिकति खुसी छु होइन किनकि सङ्गीतमा लागेर हिँडेको पनि धेरै वर्ष भयो सङ्घर्ष यात्रामा र अहिलेको पछिल्लो समयमा अत्यन्तै खुसी छु किनकि नेपाली गीत सङ्गीतको एउटा दरिलो खम्बाहरूसँग सहकार्य गर्ने एउटा अवसर मिल्यो त्यसैमा सन्तुष्टि छु हजुर पनि अब यो म्युजिक भिडियो हेरिराख्दाखेरि हजुरको झन् यो भनौँ न अब गीत गाउनु भएको छ होइन यो सुनिराख्दाखेरि सबैको मन रोएको छ पक्कै पनि हामीले कमेन्टबाट पनि देख्न सक्छौँ नरोएको मान्छे कोही पनि छैनन् होला यो भिडियो हेरेर यो गीत सुनेर होइन हजुरलाई चाहिँ कतिको चाहिँ भनौँ न मन चसक्क घोच्यो त यो गीत सुनिराख्दाखेरि गाउँदाखेरि चाहिँ विशेष गरी त यो गीतसँग सम्बन्धित सबैजना जति पनि सहकारीमा हुनुहुन्छ होइन उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन विशेष गरी यो गीतको सङ्गीतकार हाम्रो महेन्द्र भण्डारीज्यू होइन त्यसै गरी हाम्रो यसको शब्द लेख्ने हाम्रो नेत्र अर्याल दाई यसको डाइरेक्सन पाटो हेर्ने हाम्रो विनोद भण्डारी दाई होइन
र अझ धेरै विशेष गरी एउटा चाहिँ असल श्रीमान को रूप में सबैले मानिरहनु भएको छ हैन विशेष गरी हाम्रो विनोद विनोदजी त्यसैगरी उहाँको धर्मपत्नी अहिले चाहिँ अब शारीरिक रूप में अलग अस्वस्थ हुनुहुन्छ हैन उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ को कामना पनि गर्न चाहन्छु हैन उहाँसँग उहाँको वास्तविक कहानी कथामा रहेर बनेको गीत एउटा गाउने अवसर पाए हैन त्यो नै लागि मेरो लागि एकदम अविस्मरणीय कुरा रहेको छ हैन यसमा म एकदम आभारी छु र भिडियो हेर्दै गर्दा मैले धेरै चोटी हेरे हैन हेरिसकेपछि मेरो पनि आँखा कतकता रसायो हैन उहाँहरुको वास्तविक कहानी कथा वस्तु समेटेर बनाएको गीत हो हैन त्यसैले सबै जनाको माया आशीर्वाद पाइरहेको पनि छौ र हाम्रो विनोद जी को श्रीमती अहिले बिरामी हुनुहुन्छ उहाँलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभ को कामना गर्छु ओके अब यतिखेर चाहिँ हामी यो गीत सुनि हालौं न ठग्यो जिन्दगीले दर्शकको लागि हामी रेशम जी हुनुहुन्छ यहाँ अगाडि सुनिता जी पनि अझ हुनुभएको बेस्ट हुन्थ्यो उहाँ पनि अलिकति बिरामी हुनुहुन्छ त्यही भएर हामीले इन्टरभ्यूमा ल्याउन सकेनौं हैन एकचोटि हाम्रो दर्शकलाई चाहिँ गीत सुनौं न विशेष गरी यो गीतमा सबै शब्दहरु उत्तिकै महत्त्व राख्ने उत्तिकै अविस्मरणीय छन् हैन तर पनि म एउटा गीत एउटा शब्द त्यसबाट एउटा एक अंश मात्रै सुनाउने अनुमति चाहन्छु हैन जिन्दगीमा दुःख कष्ट पर्दैन र कलाई समयले तिमलाई सीत राम बनायो मलाई मुटुमा चोट पर्ने गरी हल्ला पनि आए अर्की बिहे गर्भ भन्ने सल्लाह पनि आए ठग्यो जिन्दगीले कहाँ देखि कहाँ सम्म लाग्यो जिन्दगीले कहाँ देखि कहाँ सम्म लाग्यो जिन्दगीले थैंक यू धेरै धेरै धन्यवाद हैन यो गीत सुनिराख्दाखेरि यो लिरिक्स सुन्न कता कता काँडा उम्रिन्छ क्या मान्छेलाई यो एकदम मनमै चसक्क घोचिने खालको पनि छ हैन र अब यो कन्सेप्टको बारेमा अलिकति कुराकानी गरौँ हैन कसरी जोडिन पुग्नु भयो यो ठग्यो जिन्दगीले सँग चाहिँ हजुर विशेष गरी यो गीत गाउने अवसर दिनुभएकोमा विशेष गरी हाम्रो नेत्र अर्याल दाई अनि त्यसपछि यो गीतको सिर्जना गर्नुहुने यसको जुन मेलोडी भर्नुभएको छ एरेन्ज हाम्रो महेन्द्रजीप्रति उच्च सम्मान एउटा चाहिँ एउटा अवसर दिनुभयो होइन अवसर कसरी पाउनु भयो भनौँ न अब कसरी आइपुगेको थियो हजुरको ढोकामा चाहिँ एकदम नेत्र दाईले धेरै पहिलाबाटै भन्नुभएको थियो भाइ हामी सहकार्य गर्नुपर्छ सहकार्य गर्दैछौँ भनेर मलाई केही समय अगाडिबाटै भन्नुभएको थियो तर सरप्राइज राखेर भन्नुभएको रहेछ होइन अनि दाइले फोन गर्नुभयो वाट्सएपमा गीत पठाइदिनु भयो मैले सुने होइन सुनिसकेपछि मलाई पनि मन पर्यो परिसकेपछि अलिकति क्याची खालको एउटा मन चस्स बिजाउने खालको मेलोडी भेटिसकेपछि मेरो आवाजलाई सुट गर्छ भन्ने लाग्यो होइन अनि त्यसपछि मालासिरी रेकर्डिङ स्टुडियोमा भोकल गर्ने एउटा अवसर पनि मिल्यो यसको लागि दाईहरूप्रति म अत्यन्तै आभारी छु हजुर अनि यो गीत गरिराख्दाखेरि चाहिँ पक्कै पनि एउटा गीत गाउँदाखेरि चाहिँ कस्तो हुन्छ नि मान्छेलाई होइन कन्सेप्ट पहिल्यै थाहा भएर पनि फिल्ममा डुबेर गाउनु पनि हुन्छन् होइन तपाईँलाई केही थाहा थियो कि थिएन अब हाम्रो विनोदजी र अन्ताजीले चाहिँ होइन अन्ताजीको कथामा आधारित यो गीत बन्दैछ होइन मैले चाहिँ यसरी गाउनुपर्छ होइन यो पीडा मैले भोग्नुपर्छ भन्ने टाइपको पछि मैले गाउँदै गर्दा र शब्द हेरिसकेपछि सबै शब्द एकचोटि सर हेर्दाखेरि अत्यन्तै भावुक शब्दहरू भेटेँ होइन अनि त्यसपछि एउटा मान्छे एउटा सिङ्गर भइसकेपछि गायकीमा भर पर्ने कुराहरू धेरै हुन्छन् होइन बुझ्नुपर्ने तर मैले दाइलाई भाव सोधिसकेपछि एकदम भनिदिनु भयो मलाई मन एकदम खुसी नै भयो किनकि यस्तो बेलामा उहाँहरू दुःखमा हुनुहुन्छ यो बेलामा मैले उहाँहरूलाई सहयोग गर्न पाउनु भनेको एउटा मेरो क्षेत्रबाट यो नै मेरो लागि एउटा अवसर जस्तो नि लाग्यो होइन अनि विनोदजी र हाम्रो अनिताजीको कथावस्तुमा लेखिएको गीत हो भनेर भनिसके पछाडि झन् एउटा आत्मा बल थपियो होइन अनि त्यसपछि गाउने प्रयास गरेँ एकदम राम्रो लाग्यो पक्कै पनि
अनि अब आफूले गीत गाइसकेपछि आफ्नो सन्तान नै त हो होइन, माया त लागि नै हाल्छ, पक्कै पनि युट्युब खोल्दै कति नम्बरमा पुग्यो होइन, के हुँदैछ भने हेरिन्छ होइन, युट्युबको ट्रेन्डिङमा होइन, पक्कै पनि ट्रेन्डिङ नम्बर 7 थियो एकैचोटि, एकैछिनमा चाहिँ ट्रेन्डिङ नम्बर 1 आइपुग्यो है। हेर्नु भएको थियो कि थिएन, तपाईँले फलो गर्नु भएको थियो कि थिएन? म त्यति बेला पोखरामा थिएँ होइन, अनि हेरिसके पछाडि त्यो गीत सुने मैले, एकजना आमाले बजाएको सुने, अनि सुनिसकेपछि ओ यो गीत त मैले गाएको। मलाई पहिला विनोद दाईले फोन गर्नुभएको रहेछ, म थोरै कामको व्यस्तताले गर्दा दाईको फोन रिसिभ गर्नु पाइनँ। पछि हेर्दाखेरि ट्रेन्डिङ नम्बर 7 आएको देखेँ, अनि पछि चाहिँ फेरि एकदम मन पऱ्यो, मैले आफ्नै उफरमा लगाएर एकछिन एकान्तमा बसेर सुनेँ होइन, अनि भिडियो हेरेँ, अत्यन्त भावुक भए। पछि फेरि बन्द गरेर लगभग त्यसको 1-2 घन्टा पछाडि हेर्दा ट्रेन्डिङ 1 देखेँ, पछि म आफै सेयर पनि गरेँ होइन, एकदम खुसी लाग्यो। सबैजना मेरो शुभ चिन्तक आफन्तजनहरू होइन, उहाँहरूले फोन मार्फत ल है एकदम मिठो गीत सुन्न पाइयो भन्नुभएको थियो होइन, यसको श्रेय पनि मैले सर्जकहरूप्रति दिन्छु। हजुर, अनि भिडियो चाहिँ कस्तो लाग्यो तपाईँलाई होइन? हाम्रो विनोदजीले आफै अभिनय गर्नुभएको छ, हाम्रो रुबिनाजीको जीवन्त अभिनय देख्न सक्छौँ हामीले, त्यस्तै फिल्ममा अन्ताजी जस्तै बनेर होइन त्यस्तै गर्नुभएको छ होइन, हजुरलाई चाहिँ कस्तो लाग्यो चाहिँ ओभरअल भिडियो चाहिँ? वास्तवमा मैले हाम्रो विनोद दाई अनि अन्त भाउजूको भिडियो चाहिँ मैले नछुटाइकन हेरेँ सुरुदेखि अन्तिमसम्म। पहिला अन्तर्वार्ताहरू हेर्नुभएको थियो भने इन्टरभ्यूहरू हेरिरहन्थ्यो, तर वास्तवमा धेरै उहाँहरूको जीवन कथा समेटिएको छ त्यसमा, जिन्दगीको भोगाई अहिलेसम्म होइन सबै समेटिएको छ, र विनोद दाईप्रति मेरो उच्च सम्मान छ, एउटा असल श्रीमान भएर गर्न सक्ने दिन सक्ने एउटा जिम्मेवारी एउटा निभाउन सक्ने जुन चाहिँ एउटा नेपालमा रहनु हुने जति पनि हामी जस्तो श्रीमानहरू जति पनि हुनुहुन्छ उहाँहरूले एउटा बुझ्ने एउटा चाहिँ सिक्ने एउटा अवसर पनि मिलेको छ होइन, त्यसैले भिडियो हेर्दै जाँदा अत्यन्तै मन भावुक पनि भयो होइन। यो भिडियो चाहिँ हाम्रो बुटोल भैरवा कता कता दाईहरूको एकदम मेहनत गर्नुभएको छ हाम्रो विनोद भण्डारी दाईले। यो गीत समर्गमा जीवन्त रहने गीत हो, यो कुनै उसको लागि व्यावसायिक रूपमा नभएर उहाँहरूको एउटा कथावस्तुलाई समेटिएर बनाइएको गीत हो, यो सधैँभरि इतिहासमा सधैँभरि रहिरहनेछ भन्ने आशा पनि राखेको छु होइन। समर्गमा सबै राम्रो छ। हजुर, ओके, आज हामी रेशमजीसँग कुराकानी गर्दैछौँ होइन, अब ट्रेन्डिङ नम्बर 1 परेको गीत ठग्यो जिन्दगीले, यसको बारेमा त कुराकानी गर्नु नै पऱ्यो, र हजुरको अहिलेको के कसो चल्दैछ त्यो कुरा त हामीले छुट्याउनै भएन। अहिलेको व्यस्तता चाहिँ कतिको छ त, फोनमा पनि फोनमाथि फोन आइरहेको छ, व्यस्तता धेरै नै छ जस्तो लाग्यो। ठिकै छ, किनकि सन्तुष्टि छु, किनकि म यो क्षेत्रमा आउनको लागि एउटा परिवार छोडेँ, अनि पढाइ पनि छोडेँ होइन, गीत सङ्गीतको मोह, गीत सङ्गीतको एउटा जुन किसिमको जुन बल छ गीत सङ्गीतमा, त्यो कुराले मलाई छोइसके पछाडि म निरन्तर यात्रामा हुँदै गर्दा सङ्घर्ष पनि लगभग धेरै गर्दै आएँ। हुन त म भर्खर सिक्दैछु, तर पनि गीत सङ्गीतको सिकाइको दौडनमा हिँड्ने क्रममा आजभोलि त्यही यात्रैमा छु, सिक्दैछु, जस राम्रै छु, सन्तुष्टि छु भनौँ। हजुरको नाम हामीले युट्युबमा सर्च गरिराख्दाखेरि चाहिँ लाइभ दोहोरीहरू पनि धेरै देख्न सक्छौँ, हजुरले गर्नुभएको गाउनुभएको होइन, कतिको चाहिँ लाइभ दोहोरीमा चाहिँ व्यस्तता छ त? एकदम म्याक्सिमम् मलाई धेरै ठाउँहरूबाट धेरैजनाले भन्दा पनि मेरो गीत सङ्गीतलाई मेरो कला मेरो गायकीलाई मन पराउनेहरूले सम्झाउनुहुन्छ बोलाउनुहुन्छ होइन, तर हुनसक्छ मैले धेरैजनालाई एउटा आफ्नो व्यस्तता कारणले समय पनि नदिएको हुनसक्छु होइन, र मैले पछिल्लो समयमा हिजो सिकाइको क्रममा म रियालिटी सोमा पुगेँ, इमेज लोकलाकार सिजन 2 आइमी नेपाल लोक स्टार हुँदै एउटा सोहरूमा हिँडेँ होइन। अब वास्तविक कलाकार हुनको लागि कलाकारमा हुनुपर्ने गुणहरू आफूले देखाउनको लागि केही सिक्नु जरुरी छ, त्यो हुनाले मैले दोहोरी पनि वास्तविक दोहोरी कलाकार हुँदै गर्दा दोहोरी कसरी गाउने भन्ने कुरालाई पनि एउटा निरन्तर दिनलाई सिक्नको लागि लाइब्रेरीतिर आफूले अगाडि बढाउँदै जाँदै गर्दा सबैको माया पनि पाएँ होइन, र पारिवारिक वातावरणमा परिवारमा सबैजना बसेर सुन्न मिल्ने हेर्न मिल्ने खालका गीतहरूलाई प्राथमिकता दिउँ भन्ने उसले चाहिँ
म र नेपाली गीत संगीतको एउटा चाहिँ संरक्षणको लागि दोहोरी गीत संगीतको लागि अगाडि बढ्ने क्रममा जहिले पनि मेरो यात्रा सधैँभरि रहिरहने नै छ हैन र पछिल्लो समयमा चाहिँ अब दोहोरी मात्रै दोहोरी त आफ्नो एउटा पार्ट भयो अर्को कुरा चाहिँ हाम्रो चाहिँ गाउँ समाजमा चल्ने जो गीतहरू हराइसकेका पनि छन् हाम्रो पुर्खाहरूले गाउने गीतहरू ती गीतहरूलाई पनि यसो संरक्षण गर्नुपर्छ जगेर्न गर्नुपर्छ भन्ने उद्देश्यले अब आफ्नो केही आफ्ना सिर्जनाहरू केही सङ्कलनहरू होइन सहित बजारमा आउने धेरै तयारीमा छु धेरै गीतहरू मेरो रेकर्डिङ पनि गरेर राखेको छु होइन छायाङ्कनका क्रममा पनि छन् छायाङ्कन भएर बसेको पनि छन् होइन अब लगत्तै केही समय पछाडि मेरो आफ्नै युट्युब च्यानल रेशम निर्दोष अफिसियल युट्युब च्यानल मार्फत आउने जानकारी पनि गराउन चाहन्छु ओके अब भनौँ न हजुरको गीत गाउनु भएको हेरिराख्दाखेरि चाहिँ होइन अब अलिकति मलाई हजुरको यो नाममै प्रश्न उठाउनु मन लाग्यो होइन रेशम निर्दोष है हजुरले गीत गाएर रुवाउनुहुन्छ त्यही भएर पहिल्यै रेशम निर्दोष राख्नु भयो क्या म निर्दोष छु भनेर जे बुझ्नु भयो एकदम राम्रो बुझ्नु मलाई कसैले प्रश्न नउठाउ है मैले तिमीहरूलाई रुवाएको भनेर होइन म निर्दोष छु निर्दोष निर्दोष हुनुहुन्छ तपाईँ म सबै कुरामा निर्दोष छु ओके अब यो चाहिँ अलिकति होइन अलिकति मलाई अलिकति क्वेसन भएको कुरा हो यो चाहिँ होइन र अब तपाईँले कता कता लाइभ दोहोरी पनि खोल्नु भएको छ अरे आफ्नै भन्ने सुनिएको थियो अब अलिक कलाकारहरूले चाहिँ आफ्नो लाइभ दोहोरी खोल्न थालेका छन् आफ्नै युट्युब च्यानलबाट होइन तपाईँको पनि विचार छ कि छैन कि खोलिसक्नु भएको छ अब मेरो एउटा उद्देश्य लगभग मैले धेरै कुराहरू मैले जे सपना देखेको छु होइन जे कुरा चाहेको छु ती कुराहरूमा मैले निरन्तरता दिँदै आएको छु होइन र त्यही अनुसारको माया पनि पाएको छु अझ धेरै मायाको अपेक्षा गर्छु मेरो दर्शकहरूप्रति हजुरको माया हौसला स्नेहले गीत सङ्गीतमा अझै केही वर्ष एउटा सेतै फुलेर मर्ने बेलासम्म सहयात्रा गरौँ भन्ने उद्देश्यमा छु होइन एउटा रहर चाहना त्यही भए चाहिँ अब मेरो निर्दोष लाइभ दोहोरी मार्फत अलिकति फरक शैलीमा त्यसमा पनि सबै कुरा दोहोरी गाउँदैमा सबै गीत सङ्गीतको संरक्षण हुन्छ भन्ने पनि छैन हामीले पुरानो पुरानो गीत सङ्गीतलाई पनि संरक्षण गर्नुपर्छ किनकि हिजो हाम्रोतिर गाइने नानीलाई गीत लबलब हराइसके किनकि गाउने कलाकारहरू हुनुहुन्न होइन त्यो बेलाका पुर्खाहरू हामीसँग हुनुहुन्न हामी माझमा रहेका पुर्खाहरू पनि अब अन्तिम अन्तिम भनौँ न एउटा सधैँभरि अजम्बरि कसैको पनि छैन हाम्रो पनि भरोसा छैन भोलि उहाँहरूबाट केही कुरा हामीले बेलैमा सिकेन भने जानेन भने भोलि इतिहासमा एउटा पश्चाताप बाहेकहरू केही कुरा हुँदैन होइन त्यो हुनाले सालेजु गीतहरू कौडा गीतहरू होइन एनी माया सोराठी नानीलाई सुनीलाई होइन थुप्रै जो हाम्रो गीत सङ्गीतले उरा भएर भएको एउटा माटो त्यसमा पनि थुप्रै गीत सङ्गीतहरू छन् यी गीतहरूलाई संरक्षण गर्नको लागि त्यो खालको एउटा कार्यक्रम होइन र पछिल्लो समयमा गीत सङ्गीतमा लाउने कलाकारहरूको पनि एकदम चाप बढ्दै गर्दा नयाँ कलाकारहरूको यो पनि एउटा गीत सङ्गीतको एउटा प्लस पोइन्ट पनि हो गीत सङ्गीतलाई थप ऊर्जामाथि पुर्याउने काम पनि भइरहेछ र त्यस सँगसँगै अघिल्लो पुस्ताका हामी सर्जक र अग्रज बिना हामी सधैँभरि अधुरो रहनेछौँ अधुरो हुन्छौँ गुरु बिना चेलो सधैँ अधुरो हुन्छ भने जस्तै हाम्रा गुरुहरू हुनुहुन्छ हाम्रो अग्रजहरू हुनुहुन्छ सर्जकहरू हुन्छ उहाँहरूले आफ्नो कार्यव्यस्तताका कारण अथवा घरायसी कारण मिडियामा नआउन सकेको आउनै नसकेको अवस्था पनि छ त्यही भएर उहाँहरूलाई चाहिँ पुरानो पुरानो कलाकारहरूलाई पनि एउटा मेरो स्टुडियो मार्फत उपस्थिति बनाउने लगायत नयाँ गीतहरू पुराना गीतहरूलाई मिलाएर छुट्टै छ यसको विषयमा तपाईँहरूले निर्दोष लाइभ दोहोरी नै हेर्नपर्छ विशेष गरी मेरो पछिल्लो समयमा एक महिना जति भयो होइन अत्यन्तै मन पराइदिनु भएको छ होइन मुटु कसेर नरौना निर्माया छेउमा बसेर यो मिठो गीत बजारमा आएको छ यो गीत हेर्नको लागि रेशम निर्दोष युट्युब च्यानल हेर्नुहोला यदि हेर्नु भएको छैन भने अझै भर्खर हेर्न सक्नुहुनेछ र हेरिसक्नुभयो भने सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु होइन इन्ट्रो नेपालबाट हामी इन्टरभ्यू हेरेर आएको भने लेख्न चाहिँ नबिर्सिनु होला पक्कै पनि कमेन्टमा त्यो भयो भने मैले अझ धेरै तपाईँहरूलाई ठुलो लाइक दिनेछु विशेष गरी पर्दा पछाडि रहेर पनि हामीलाई यो गीतको लागि धेरै सहयोग गर्नुभएको छ
विशेषगरी इन्डियामा रहनुहुने इन्डियन आर्मीमा आफैमा इन्टरनेसनल म्युजिसियन पनि हुनुहुन्छ हाम्रो रामजी थापा दाईप्रति पनि धेरै सम्मान व्यक्त गर्दै यो गीतका सर्जक मेरा आदेन दाई रमेश परियार दाई पनि मसँगै हुनुहुन्छ आज यो समयको हामी दुई भाइको हजुरलाई स्वागत गर्न चाहन्छु इन्ट्रो नेपालमा थ्याङ्क यू यहाँहरूलाई मनदेखि धन्यवाद दिन चाहे ओके अब उहाँले गीत गाउने तर्खर गर्दै हुनुहुन्छ दुवैजना मिलेर गाउँदा एकदम राम्रो होला है विशेष गरी मेरो प्यारो भाइ पछिल्लो क्रमको अत्यन्तै व्यस्त गायक एकदम हँसिलो ह्यान्डसम ह्यान्डसम त नभन्नु मेरो भाइलाई अहिले भाइको अर्को गीत पनि ट्रेनिङ नम्बर वानमा छ है भाइलाई एकदम शुभकामना पनि छ र त्यो गीतसम्म सम्पूर्ण कलाकारहरू जोडिनु भएको कलाकारलाई शुभकामना दिँदै मैले त त्यो भन्दा नि भाइले नै गाउँछ त्यसमा भाइकै मेलोडी हो मुटु कसेरामा म पहिला त धन्यवाद किन दिन चाहन्छु भने भाइलाई फेरि पनि त्यति मिठो गीत बन्यो गीतमा मैले शब्द कोर्ने अवसर पाएँ आदरणीय गायिका अमृता नेपाली र लगायत मेरो प्यारो भाइलाई मनदेखि हार्दिक बधाई हार्दिक सम्मान नमन गर्न चाहन्छु त्यसरी म बाँकी माने किनकि एउटा सर्जकसँग सँगै बसेर आफ्नो प्रस्तुति राख्न पाउनु सायद धेरै कलाकारहरूलाई सायद नजुर्न सक्छ आज त्यो सम्यक मेरो लागि जुरेको छ दाईप्रति उच्च सम्मान आज दाईका दाईले लेख्नुभएको दाईको दिमागबाट फुरेका होइन हातबाट लेखिएका शब्द मैले गाउने अवसर मिल्यो हामी थुप्रै गीतहरूमा सहकारी पनि गर्दैछौँ दाईले लेखेका गीतहरूमा मैले गाउने अवसर मिलेको छ सँगसँगै म आफै एउटा म्युजिक भिडियोमा देखिने अवसर पनि दाईले दिनुभएको छ होइन दाईपछि उच्च सम्मान भन्दै एक टुक्का मुटु कसेर दुई परेली आँसुले भरेर नरौसानु बिलाउन गरेर दिलमा पसेर नरौन निर्माया छेउमा बसेर आँसुले भरेर नरौसानु बिलाउन गरेर दिलमा पसेर नरौन निर्माया छेउमा बसेर नरौन निर्माया छेउमा बसेर ओके थ्याङ्क यू सो मच है र अब रेशमजीसँग हामीले गर्नु पनि कुराहरू लगभग सकिसकेको छ होइन रेशमजी पनि एउटा गुड एङ्कर हुनुहुन्छ उहाँले फेवा टेलिभिजनमा पनि एङ्करिङ गरिराख्नु भएको छ त्यही भएर चाहिँ आज हजुरको प्रिय मित्रलाई होइन प्रिय दाईलाई चाहिँ होइन क्वेसनहरू हजुरले राख्नु पऱ्यो नि दुईवटा तिनवटा के सोध्न चाहनुहुन्छ आज अवसर पाउनु भएको छ है यो इन्ट्रो नेपालको बुम बोक्दै कस्तो खालको क्वेसन सोध्यो होला अब दाईले फेरि बाहिर निक्लेखि गराउनुहुन्छ कि दाई एकदम हेन्सन मान्छे मलाई डर लाग्छ कि आदरणीय दाई अरे दाईको त्यो दारी होइन कपाल ज्यानै हेर्दा मलाई त के अरे त्यो रेस्लिङ खेल्नेहरूको याद आउँछ होइन विशेष गरी मेरो आदरणीय दाई दाईले भात कति खानुहुन्छ भनेर सोध्नु पऱ्यो कि आफूलाई रुत्ने जति खान्छु आफूलाई रुत्ने जति खान्छु र लास्ट गाँसमा त खानु पनि फेरि ठिकै छ म दाईसँग केही प्रश्नहरू भनिहाल्नुभयो होइन म सोध्छु दाईसँग फेरि सम्यक पनि हो फेरि आएपछि त पाइन्न होइन दाई व्यस्त हुनुहुन्छ यही समयमा मैले राम्रै प्रश्न सोध्न पऱ्यो कि नराम्रो सोधौँ फेरि कराउन नपाई बाहिर निक्लेर होइन ठिक छ फेरि मलाई अप्ठ्यारो पर्न सक्छ फेरि यत्रो ठुलो मान्छेसँग दाईले अत्यन्तै मिठा गीतहरू लेख्नुहुन्छ होइन जसको शब्द शब्दमा अर्थ भेट्छु मैले हुन त म आफै पनि शब्द लेख्ने मान्छे आफै गाउने मान्छे म पनि धेरै शब्दहरूमा डुबेर लेख्छु गाउँछु होइन तर पनि दाईले लेखेको शब्दहरूमा म धेरै डुब्छु कि किनकि त्यो शब्द बुझ्नको लागि मैले त्यो शब्दलाई दुईचोटि दोहोऱ्याएर पढ्छु कि फेरि अनि त्यसपछि टक्क छुन्छ मुटुमै छुन्छ यस्तो शब्द कहाँबाट आउँछ दाइ तपाईँलाई भाइलाई धेरै धेरै धन्यवाद दिन चाहे यो शब्दको यो क्वेसनको लागि शब्द भनेको एउटा बाँध हो जब मनको बाँध फुट्छ भङ्गालहरू आफै कोस हुँदै जान्छ सायद एउटा सर्जकको मन भनेको त्यही बाँध हो
जब बाँध फुटेपछि आँखा रसाउँछ, मुटु भकनिन्छ, धड्कन बढ्छ, त्यही चिजबाट एक एक जोडेर चाहिँ शब्द निकाल्ने हो, त्यही नै हो भन्नु जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को क्वेसन सोध्छु म, इन्डस्ट्रीमा गीत सङ्गीत क्षेत्रमा गीत गाउने कलाकारहरू हेन्सम मध्येमा धेरै छन् होइन, शब्द लेख्नेमा मैले त्यति भेट्दिनँ, त्यो एउटा मात्रै छ, त्यो के होला? होइन मैले यो भन्दा नि अब भाइको नजरमा को छ त्यो थाहा छैन, अब आफ्नो दाईलाई नजिक पारेर दाईलाई भन्नु खोजेको हो भने म भाइले यति दिदी भन्नै पर्दैन, यसै दाजुभाइको सम्बन्ध राम्रो छ सबभन्दा ठुलो कुरा, ह्यान्डसम रूप भन्दा नि मान्छेको मन राम्रो हुनुपर्छ, व्यवहार राम्रो हुनुपर्छ, नैतिकता राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो को होला त नि? मेरो नजरमा सबै हेन्सम नैतिकतादेखि लिएर त्यो भाइ त्यो भाइको त्यो भाइको विचार हो, त्यो क्वेसन मलाई भन्दा नि भाइले नि हो, त्यो को हो त नि, मैले सोचेँ त्यो को हो अब फोन आयो कि त्यस्तो मान्छेको फोन आइरहेको छ पक्कै पनि। अगे एकदम राम्रो क्वेसन थियो होइन, दुवैजनाले एन्सर अब इसारामै भनिसक्नु भएको छ होइन, र अब हजुरको चाहिँ अपकमिङ प्रोजेक्टहरू के छ, दर्शकहरूले के देख्न पाउनुहुन्छ आगामी दिनहरूमा? अब दर्शक श्रोतालाई मैले भन्न चाहेँ, अब आउने चाहिँ मेरो चाहिँ मेरै आफ्नो युट्युब च्यानलबाट पनि आउँदैछ, त्यो चाहिँ केही समयपछि गरौँला। अब मेरो शब्दकोश भन्ने आउँदैछ, योभन्दा अगाडि मेरो पैताला माथि दोभाना आएर गइसकेँ, अब भाइसँगै र मेरो प्यारी बहिनी रिना केसीसँगको मैले रतौली पनि यसपालि अलि विचार गरिसकेको छु, रतौली पनि भुरुरु डालीमा भुरुरु भन्ने एउटा थिम बनाएर चाहिँ हामीले गरेको छौँ, त्यो आउँदैछ। र लगे त चाहिँ अब केही दिनभित्रमै हामी शुभारम्भ डिजिटलबाट चाहिँ मेरो लय शब्दमा र आदरणीय मेरो प्यारो भाइ शीतल गुरुङ र चर्चित गायिका अमृत नेपालीको स्वरमा रहेको र किरण मगरको एल्बम र किरण मगर आफ्नै अभिनय गरेको चाहिँ शब्दकोश, त्यसपछि धेरै गीतहरू छन्, अब आउने क्रममा आँसु बरबर पनि ईश्वर सिंह र हाम्रो तुलसी घरदी बहिनीले गाउनु भएको आँसु बरबर तिमीलाई त घर भएर मलाई तरबार भन्ने पनि आउँदैछ, हामी केही समयपछि आउँदैछौँ। धेरै छन् नामले, धेरै नै छन्, भिरमा खनियो भन्ने हामी ल मैले यो जोड्न चाहेँ, यो त मैले भाइलाई अनुरोध पनि गर्न चाहेँ, हामी सक्छौँ भने गीत गाउन सक्छौँ एक टुक्का भाइकी लयमा मेरो शब्दमा हाम्रो उही टिम पुरानै टिम हाम्रो मुटु कसेरको टिम नै अमृता नेपाली त्यसपछि रेशम निर्दोष म जोडिएर नै हामीले फेरि टु ल्याउँदैछौँ, टु चाहिँ नाम हुँदैन तर भिरमा खनियो भनेर त्यसमा जसमा मैले शब्द लेख्ने अवसर पाएको छु, फेरि पनि भाइलाई धन्यवाद दिन चाहेँ, त्यो हामी लिएर आउँदैछौँ एकपछि। अनि आँखी झ्यालैमा हामी धेरै धेरै जोड दिएर आउँदैछौँ भन्न चाहन्छु। कार्यक्रम लगभग अन्त्यतिर छौँ होइन, जहाँ जाँदै एउटा गीत सुन्न मिल्छ भने दुवैजनाको सहकार्यमा सुनौँ न त। विशेष गरी यो गीत दाईको शब्द मेरो लय अमृता दिदी र मैले गाएको गीत हो, हामी मुटु कसेर को टिम नै हामी फेरि आउँदैछौँ होइन, प्रतीक्षा गर्नुहोला। भिरको खनी हो आफ्नै माया गाह्रै छ छुटेर मन उम्लिन्थ्यो भाकानो फुटेर भिरको खनियो खनियो हाँसी हाँसी लाएको मायामा पागल बनियो गाह्रै छ छुटेर मन उम्लिन्थ्यो भाकानो फुटेर भिरको खनियो खनियो हाँसी हाँसी लाएको मायामा पागल बनियो खनियो हाँसी हाँसी लाएको मायामा पागल बनियो। ओके थ्याङ्क यू सो मच। र यो अपकमिङ प्रोजेक्ट हो है हजुरको आउँदै गरेको, एकदम प्रतीक्षा रहनेछ दुवैजनाको प्रोजेक्टको लागि चाहिँ। अन्त्यमा के भन्न चाहनुहुन्छ, हामी कार्यक्रम लगभग अन्त्यतिर छौँ अनि अब जाँदा जाँदै हामीलाई म त्यति धेरै इन्टरभ्यू दिने अनि धेरै बोल्ने गरेको छैन होइन, बोल्दै जाँदाखेरि कता कता जिब्रो लडपडिन सक्छ, केही कुराहरू नराम्रो बोलेको पनि हुनसक्छु होइन, आफ्नै भाइ आफ्नै भतिज आफ्नै साथी सङ्गी मानेर नराम्रो कुराहरू केही छन् भने सहज स्वीकार दिनुहुनेछ, माफी दिनुहुनेछ भन्न चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू सो मच, थ्याङ्क यू।